Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पूर्व एमालेहरूसँग निकट व्यक्तिहरूले निर्वाचन आयोगमा नेकपा एमाले दर्ता गरेको पाइएको छ। मंगलबार नेकपा स्थायी कमिटी बैठकमा पनि उपाध्यक्ष बामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीको इशारामा एमाले दर्ता गरिएको आफूसँग प्रमाण भएको दावी गरेका थिए। दुई वर्ष अघि नेकपा गठन भएसँगै नेकपा एमाले र माओवादी पार्टी भङ्ग भएका थिए। अहिले पूर्व एमाले नेताहरू निकट व्यक्तिहरूले नेकपा एमाले पार्टी दर्ता गराएका हुन्। 14 असारमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी दर्ताका लागि निर्वाचन आयोगमा आवेदन गरेको हो। प्रस्तावित एमालेका महासचिव मनीष कुमार उपाध्यायले पार्टी निर्माणको काम 4-5 महिनादेखि थालेको बताए। संगठन विस्तारको काम चलिरहेको भए पनि कोरोनाका कारण जिल्ला जिल्लामा जान नसकेको उनको भनाइ छ। महासचिव उपाध्यायले आफूहरूले विगतमा एमालेमा नै आस्था राख्ने गरेको बताए। नेकपा एमालेसँग हामी सबैको केही न केही आस्था थियो, तर त्यो पार्टीको सदस्यहरूलाई चाहिँ कोही पनि होइन उनले भने। पुरानो पार्टी भएकाले बिउजाउन खोजेको उनको भनाइ छ। नेकपा एमाले राम्रो पुरानो र नाम चलेको पार्टी हो, एउटा ब्रान्ड नाम पनि पाइयो, त्यसलाई स्वीकार नगरेर थन्काएर राखेको जस्तो देखिन्थ्यो, महासचिव उपाध्यायले भने। अर्को हामी मदन भण्डारीको जबजब पदबाट प्रेरित भएकाले उहाँले जन्मदिन पारेर दर्ताको प्रक्रिया अगाडि बढाएका हौ उनले भने। यो विषय मंगलबार नेकपा स्थायी कमिटी बैठकमा पनि उठेको थियो। उपाध्यक्ष बामदेव गौतमले प्रधानमन्त्री ओलीकै निर्देशनमा एमाले दर्ताका लागि निवेदन दिएको ठोकुवा गरेका थिए। गौतमलाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भनेका थिए, नेकपा एमाले दर्तामा केपी ओलीको हात छ, मसँग प्रमाण छ, सूचना छ, यदि छानबिन भयो भने म उनीहरूलाई बयान दिन तयार छु। तर एमाले महासचिव उपाध्यायले यसमा प्रधानमन्त्री ओलीको हात नरहेको जनाएका छन्। सन्दर्भ पनि त्यस्तै बेला भयो, त्यसैले प्रधानमन्त्रीलाई भन्नु पनि स्वाभाविक नै हो, तर प्रधानमन्त्री वा कुनै अध्यक्षबाट प्रेरित भएर आएको होइन उनले भनेका छन्। एमाले दर्ताका लागि निर्वाचन आयोगमा परेको निवेदनमा 21 पदाधिकारी रहेका छन्। निवेदनमा पार्टीको चुनाव चिन्ह हिमालमा उधाउँदै गरेको घाम राखिएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले अहिले आवेदनको अध्ययन भइरहेको बताए। उनका अनुसार आवेदनमा दलको नाम, कार्य समितिमा पदाधिकारीहरूको नाम, विधान, घोषणा, नियमावली, झण्डा, चुनाव चिन्ह, दलमा आबद्ध हुन चाहने 500 हस्ताक्षर पेश गरिएको छ। यहाँ आएका कागजातहरू अध्ययन गर्दैछौँ, कार्य समितिमा रहेका पदाधिकारीहरूको विवरण भेरिफिकेसन गर्ने काम हुन्छ। दलको विधानमा उल्लेख भएका प्रावधानहरू नेपालको संविधान कानुन बमोजिम भए नभएको अध्ययन गरिन्छ। आयोगका प्रवक्ता श्रेष्ठले भने यो सबै पुरा गर्न 45 दिनको समय उनले लाग्ने उनले बताएका छन्। एमाले र माओवादी एकीकरण भएको एक वर्ष नागिसकेकाले एमाले दल दर्ता गराउन बाटो खुलेको हो। पार्टीको नाम नदोरियोस् र कुनै पार्टीको एउटै नाम लिइसकेपछि त्यो नाम अरूले प्रयोग नगरोस् भन्नका लागि एक वर्षको म्याद छ। प्रवक्ता श्रेष्ठले भने एकीकरण भएका दलको नाम एक वर्षसम्म कसैले प्रयोग गर्न पाउँदैन, तर एमाले र माओवादी एकीकरण भएको वर्ष दिन नागिसकेकाले अरूले पनि नेकपा एमाले नामको पार्टी दर्ता गर्न सहज भएको हो। नेकपा एमालेको अहिलेको नयाँ एमालेमा पदाधिकारीहरूमा सन्ध्या तिवारी अध्यक्ष विराटनगर 6 मोरङकी रहेकी छिन्। त्यस्तै गरी रामी छापके भगवती खण्डका उपाध्यक्षमा रहेकी छिन्। त्यस्तै जनकपुरका मनीष कुमार उपाध्याय महासचिव, खोटाङका अस्मिता सुनवार सचिवमा रहेकी छिन्। दावा लामा सचिव सरलाई, जयराम राउत सचिव रोहतड, खगेन्द्र प्रसाद भूषाल सचिव पर्वत रहेका छन्। राधापुरी सचिव अर्घा खाँचे, हिराबहादुर बोहरा सचिव डोल्पा, तारादेवी साई सचिव बाजुरा, पवन मिश्र सदस्य काठमाडौँ रहेका छन्। निलम पोखरेल सदस्य झापा, किरण लामिछाने सदस्य गोठाटार काठमाडौँ, उमेश महतो सदस्य सर्लाही, उषा कुमारी झा सदस्य धनुषा, प्रदीप राजगिरी सदस्य गोठाटार काठमाडौँ, पूर्णिमा तामाङ सदस्य काभ्रे, निश्चल बस्ने सदस्य सिरा रहेका छन्। त्यसै गरी सञ्जीव विष्ट सदस्य गोठाटार काठमाडौँ, विनिता कार्की सदस्य छालिङ भक्तपुर, विमला विष्ट रोका सदस्य चिल्चाटार काठमाडौँ रहेको जनाइएको छ।